हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले कर्कलोको पातको यो डिस बनाएर ल्याएको छु। यसको नाम चाहिँ अरिकञ्चन हो साथीहरू। यो डिस चाहिँ प्राय तराई भेगमा प्रचलित छ। बनाउनु पनि एकदमै सजिलो अनि खाना चाहिँ एकदमै टेस्टी हुन्छ साथीहरू। आउनुहोस्, ढिलो नगरिकन अब हामी बनाउन सुरु गरिहालौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। यसको लागि मैले यो कर्कलोको पात लिएको छु। यो चाहिँ एउटा प्राय सिमिलर साइजको छ अनि कलिलो कलिलो छ साथीहरू। यस्तो चाहिँ एकदमै राम्रोसँग बनिन्छ, धेरै छिप्पेको पनि राम्रो हुँदैन साथीहरू। यो मैले धेरै लिएको छुइनँ, थोरै बनाउनको लागि मैले थोरै नै कर्कलोको पात लिएको छु। यसको पछाडिको भागहरू यसरी निकाल्नुपर्छ। हुन त मैले यसलाई एकदमै सबै छोटो गरेर काटेको छु। अब यसको अलिअलि यो रेसाहरू म निकाल्दैछु। ननिकाल्दा पनि हुन्छ साथीहरू, तर पनि यसरी हामीले धेरै चाहिँ राख्नु हुँदैन। अनि म यो सबै रेसाहरू निकालेर यहाँको अलिअलि रहेको डन्ठाहरू पनि सबै म काटेर तयार गर्नेछु। सुरुमा यो बाहिरको बोक्रा त नउकाए पनि हुन्छ, तर यस्तो अलिकति लामो लामो यो डन्ठा छ भने चाहिँ यसले चाहिँ च्यातिने डर हुन्छ। त्यसैले हामीले यो लामो भाग चाहिँ राख्नु हुँदैन। यसलाई चाहिँ मजाले काट्नुपर्छ। अनि यो अलिकति कडा कडा छ भने हामीले यसलाई नरम बनाउनुपर्छ साथीहरू। म पहिला यसलाई मजाले धोएर ल्याउँछु साथीहरू। ल हेर्नुहोस् त, मैले यो सबै मजाले धोएर ल्याइसकिसकेँ। अब चाहिँ म यसलाई नरम कसरी बनाउने त्यो देखाउने छु। यहाँ मैले रोटी बेल्ने यो चौका लिएको छु अनि यसमा हामीले राख्ने अनि यो बिचको जुन कडा भाग हुन्छ यसलाई चाहिँ हामीले बेल्नाले यसरी बेल्नुपर्छ। यो सबै किचिएर नरम हुन्छ साथीहरू। यस्तो भएपछि हामीले यसलाई फोल्ड गर्न एकदमै सजिलो हुन्छ, च्यातिँदैन। अब यसै गरेर म सबै कर्कलोको पातहरूलाई नरम बनाउने छु साथीहरू। पहिला यस्तो भएपछि ल हेर्नुहोस् त, यो फोल्ड गर्न यी एकदमै सजिलो हुन्छ। अब मैले सबै पातहरूलाई यसरी नरम बनाइसकेँ। अब चाहिँ म यसको लागि मसला तयार गर्नेछु। अब यसको लागि मैले अलिक ठुलो कचौरा लिँदैछु। यसमा चाहिँ म सुरुमा बेसन राख्दैछु। यो चनाको बेसन मैले 1 कचौरा आधा राख्दैछु साथीहरू। कर्कलोको पात हामीले कति लिएको छौँ त्यही अनुसारले हामीले मसला बनाउनुपर्छ साथीहरू। अब म यसमा एड गर्दैछु जिरा। यो नपिसेको जिरा 1/2 टिस्पुन। त्यसै गरेर यो चप गरेको धनियाँ, हरियो धनियाँ पत्ता अलिकति धेरै नै राख्दैछु साथीहरू मैले। साथै यो ज्वानो पनि मैले थोरै राख्दैछु अनि चिल्ली फ्लेक्स पनि मैले 1/2 टिस्पुन राख्दैछु। साथै धनियाँ पाउडर थोरै राख्दैछु अनि जिरा पाउडर पनि मैले थोरै राख्दैछु साथीहरू। अलिकति बेसार अनि रेड चिल्ली पाउडर पनि मैले थोरै राख्दैछु अनि अदुवा र लसुनको पेस्ट 1 टिस्पुन। त्यसै गरेर चाट मसला 1/2 टिस्पुन राख्दैछु साथीहरू अनि स्वाद अनुसार नुन पनि राख्दैछु। नुन चाहिँ हामीले अलिकति धेरै राख्नुपर्छ किनभने कर्कलोलाई पनि भ्याउने गरी हामीले यहाँ नुन राख्नुपर्छ। अब यसमा पानी राखेर ठिक्कको ब्याटर बनाउनुपर्छ साथीहरू। यसलाई धेरै बाक्लो अथवा धेरै पातलो चाहिँ बनाउनु हुँदैन। त्यसैले पानी राख्दाखेरि थोरै थोरै राख्दै यसरी मिक्स गर्दै फेरि अलिकति पानी राख्दै मिक्स गर्दै गर्नुपर्छ। मैले यहाँ सबै मसलाहरू थोरै थोरै राखेको छु। थोरै भन्नुको मतलब चाहिँ 1/2 टिस्पुन भन्दा पनि थोरै, त्यसैले मैले ती सबैलाई थोरै थोरै भनेको छु साथीहरू। अनि अब यो हेर्नुहोस् त, एकदमै राम्रो यसरी घोल बनिसकेको छ। यतिको घोल भयो भनेदेखि एकदमै ठिक्कको हुन्छ। ल हेर्नुहोस् त, म यहाँ देखाउँदैछु तपाईँहरूलाई। यसरी यतिको घोल हुनुपर्छ। योभन्दा पातलो पनि हुनुहुँदैन अनि योभन्दा धेरै बाक्लो पनि हुनुहुँदैन साथीहरू। अब यो ब्याटरलाई चाहिँ हामीले यो पातमा एउटा एउटा गरेर राख्नुपर्छ साथीहरू। यसको लागि चाहिँ हामीले आफूलाई सजिलो हुने एउटा ठुलो चौडा यसरी कुनै पनि प्लेट लिनुपर्छ। मैले चाहिँ यो रोटी बेल्ना नै लिएको छु। अब यसलाई यसरी मैले पात ओछ्याइसकेँ अनि अब यो ब्याटरलाई हेर्नुहोस् त, यसरी थोरै थोरै गर्दै यसरी राख्दै सबैतिर फैलाउनु पर्छ। पातलो पातलो गरेर यसरी चम्चाको सहायताले हामीले सबै पातभरि यो ब्याटर फैलाउनु पर्छ। अब यो सबै एउटालाई मैले सकिसकेँ हेर्नुहोस् त। अब अर्को पातलाई यसरी लिने अनि यो माथि यसरी राख्ने।
यसलाई हामीले अर्कोतिर फर्काएर पनि राख्न सक्छौँ अथवा दुईवटा एक साइडमा अथवा दुईवटा अर्को साइडमा पनि फर्काएर राख्न सक्छौँ। यसलाई पनि मैले यसरी नै सबै ब्याटर राखिसकेँ। अब तेस्रो लिएपछि मैले यसलाई अर्को साइडमा यसरी राख्दैछु। अब यसलाई पनि म मजाले ब्याटर राख्दैछु। सुरुको दुईवटालाई मैले अघिल्तिर फर्काएको छु भने अब यो बाँकीको दुईवटालाई म पछाडितिर फर्काउँदैछु। यसलाई पनि मैले यसरी मजाले ब्याटर लगाइसकेँ। अब अर्को यो चाहिँ चौथो नम्बरको हो, यो 4वटामा यसलाई पनि म यो अगाडितिर फर्काउँदैछु। दुईवटालाई अगाडि दुईवटालाई पछाडि फर्काएको छु। यसो गर्नुको मतलब चाहिँ अहिले हामीले फोल्ड गर्न सजिलो हुन्छ अनि राम्रो आकारको बनिन्छ साथीहरू। यसलाई पनि मैले यसरी सबै ब्याटर लगाइसकेँ। हेर्नुहोस् त। अब चाहिँ हामीले यसको एक साइडलाई यतापट्टि सुरुमा म उठाउँदैछु। यो थोरै यसरी उठाएर फोल्ड गर्नुपर्छ। अब यसको माथि पनि यसरी ब्याटर लगाउने, यो मसलाहरू मजाले लगाउने, यसरी सबै मसलाहरू लाग्ने गरी यसरी लगाउनुपर्छ। ल हेर्नुहोस् त, यतातिर मैले फोल्ड गरिसकेँ अनि मसला पनि लगाइसकेँ। त्यसै गरेर यतापट्टि पनि हामीले यसरी नै फोल्ड गर्नुपर्छ। उतापट्टि जति नै यतापट्टि पनि हामीले फोल्ड गरेर अब यो माथि पनि यसरी मसलाहरू राखिदिनुपर्छ। यसरी सबैतिर मसला लागिसकेपछि अब यो भागलाई पनि हामीले यसरी फोल्ड गर्नुपर्छ। दुईतिर जति हामीले फोल्ड गरेका छौँ त्यति नै यो भागलाई पनि फोल्ड गरेर अब यसमा पनि यसरी नै ब्याटर लगाउनुपर्छ। अब यो भागमा पनि हामीले सबैतिर राम्ररी लाग्ने गरी ब्याटर लगाउनुपर्छ। अनि त्यसपछि अब चाहिँ हामीले यसलाई दुईतिर समाउने अनि यसरी घुमाउँदै लानुपर्छ। हेर्नुहोस् त। यसलाई अब फेरि अलिकति पछाडि तान्ने अनि फेरि फोल्ड गर्ने अनि फेरि अलिकति तान्दै यसरी हामीले यसलाई फोल्ड गर्नुपर्छ। अब यो अन्तिम भागमा अलिकति प्रेस गरेर म हल्लाउँदैछु ताकि यो भागबाट नखोलियोस् भनेर। अब माथिबाट हामीले फेरि यो मसला राखिदिनुपर्छ। यसरी मसलाले मजाले यो प्याक हुन्छ। अब यसको दुई साइडमा पनि हामीले मसला राख्नुपर्छ। यतापट्टि पनि यसरी मसला राखेर प्याक गरिदिनुपर्छ अनि अर्को साइड पनि हामीले थोरै मसला राखेर प्याक गरिदिनुपर्छ। ल हेर्नुहोस् त, यसरी सबैतिर मसलाले प्याक भइसक्यो। अब चाहिँ यसलाई हामीले स्टिम गर्नुपर्छ। स्टिम गर्नको लागि मैले चाहिँ यो मोमोको भाँडा नै लिँदैछु साथीहरू। यसमा थोरै पानी राखेर अब यसमा हामीले माथिबाट यो रोललाई राखिदिनुपर्छ अनि 4 देखि 6 मिनटसम्म छोपेर पकाउनुपर्छ। यसमा मैले पानी 3 कप जति राखेको छु अनि यसलाई मिडियम फ्लेममा 4 देखि 6 मिनटसम्म पकाउनुपर्छ साथीहरू। अब यो लगभग 6 मिनट हुन लाग्यो। मैले ग्यासको फ्लेम अफ गरिसकेँ। यहाँ मैले सानो पनि हालेको छु मसलाहरू अलिकति बाँचेको भएर। अब यसलाई चाहिँ म निकाल्ने छु। यसलाई अब हामीले सेलाउन राख्नुपर्छ एकछिनको लागि। यो अहिले एकदमै तातो छ। ल हेर्नुहोस् त, बाफ सरीको एकदमै तातो छ। यसलाई अहिले छुन सक्दैनौँ। एकछिन यसलाई सेलाएर राख्नुपर्छ। अब हेर्नुहोस् त, यो मजाले सेलाइसकेको छ। अब चाहिँ यसलाई हामीले पिस गर्नुपर्छ। अब यसलाई हामीले ठिक्कको साइजमा पिस गर्नुपर्छ। यसलाई धेरै पातलो अथवा धेरै बाक्लो गरेर पिस गर्नु हुँदैन। यहाँ मैले हेर्नुहोस् त यतिको साइजमा पिस गर्नुपर्छ अनि भित्र हेर्नुहोस् त कस्तो मजाले रोल भएको छ। यसरी सबैलाई अब हामीले एउटै साइजमा पिस गरेर राख्नुपर्छ। यसरी पिस गर्दाखेरि हामीले धेरै पातलो गरेर पिस गर्यौँ भने फुट्ने चान्स हुन्छ अनि धेरै बाक्लो गरेर पिस गर्यौँ भने भित्रसम्म फ्राई नहुन सक्छ। त्यसैले ठिक्कको यतिको साइजमा पिस गर्नुपर्छ साथीहरू। ल हेर्नुहोस् त, यसरी यो रोललाई मैले सबै पिस गरेर सकिसकेँ। अब चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्छ साथीहरू। फ्राई गर्नको लागि हामीले कराई पनि लिन सक्छौँ अथवा प्यान पनि। मैले चाहिँ यहाँ प्यान लिएको छु। अब यसमा तेल राख्दैछु मोटामोटी आधा कचौरा जति। मिडियम फ्लेममा यो तेल तातिएपछि अब यसलाई म राख्दैछु एउटा गरेर यसरी। यसलाई फ्राई गर्दाखेरि हाई फ्लेम चाहिँ नगर्नु होला साथीहरू, यो डढिहाल्छ तर भित्र काँचै हुन्छ। त्यसैले लो टु मिडियम फ्लेममा नै हामीले यसलाई पकाउनु पर्ने हुन्छ। यसरी सबै पिसहरूलाई मैले राखिसकेँ। अब एकतिर 1 मिनटसम्म फ्राई हुन दिनुपर्छ। अब 1 मिनटपछि एउटा गरेर यसरी हामीले यसलाई पल्टाउनुपर्छ।
अनि यो अर्कोतिर पनि फेरि 1 मिनट हामीले यसलाई फ्राई हुन दिनुपर्छ। तर हामीले ध्यान राख्नुपर्छ यति बेला ग्यासको फ्लेम लो टु मिडियम हुनुपर्छ साथीहरू। अब चाहिँ छिटो छिटो हामीले आवश्यकता अनुसार यसरी पल्टाइराख्नुपर्छ। छिनछिनमा यसरी 2-3 चोटि पल्टाएपछि अब यो हाम्रो अरिकञ्चन डिस बनेर तयार हुन्छ साथीहरू। अनि अब यसलाई हामीले एउटा एउटा गरेर तेल तार्दै प्लेटमा निकाल्नुपर्छ। यसरी यो एकदमै क्रिस्पी भएको छ साथीहरू। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने, मुखमा पानी आउने जस्तो भएको छैन त। अब यसलाई हामीले मसलाहरूको मजाले ग्रेभी बनाएर ग्रेभीमा राख्ने अनि यसको ग्रेभीवाला सब्जी बनाएर पनि खान सक्छौँ साथीहरू। तर आज चाहिँ मैले यसलाई यसरी फ्राई नै खानको लागि, खानासँग खानको लागि बनाएको छु। यसलाई हामीले सस, म्युनिस अथवा टिमु टमाटरको अचारसँग पनि खान सक्छौँ। ल हेर्नुहोस् त, यसरी एकदमै क्रिस्पी, एकदमै टेस्टी यो अरिकञ्चन डिस बनेर तयार भइसकेको छ। भिडियो मन परे 1 लाइक अवश्य गरिदिनु होला अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला। आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा थ्याङ्क यू सो मच। अनि यो डिस एकचोटि बनाएर खाने ट्राई पनि गर्नुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। थ्याङ्क यू फर वाचिङ।